नमस्ते हाल नेपालमा जस्टिस फर निर्मला पन्त ट्रेन्ड भाइरल भइरहेको छ यसको सुरुवात कसरी भयो भनेर हामीले संक्षेपमा खोज गरेका छौँ दुई साल साउन दस गते कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर दस उल्टा खाम्की स्थानीय सरस्वती माविमा कक्षा नौमा अध्ययनरत तेह्र वर्षीय निर्मला पन्त साथीको घर जान्छु भनी हिँडेकोमा भोलिपल्ट अर्थात् साउन एघार गते बलात्कार पश्चात हत्या गरिएको अवस्थामा उनको शव नजिकैको उखुबारीमा फेला परेको थियो दोषी पहिचान गरी कारवाही गर्न माग राख्दै भएको आन्दोलनमा प्रहरीको गोली लागेर पन्ध्र वर्षीय सन्नी खुन्नाको मृत्यु समेत भएको थियो भने आन्दोलनमा सहभागी केही मानिस घाइते भएका थिए तत्पश्चात गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको संयोजकत्वमा गठित पाँच सदस्यीय टोली दुई हजार पचहत्तर भाद्र आठ गते कञ्चनपुर पुगेर कार्य आरम्भ गरेको थियो सैतिस पृष्ठ लामो उक्त प्रतिवेदनको अन्त्यमा समितिका सदस्य, सदस्य उपसचिव वीरेन्द्र बहादुर केसीले थप राय व्यक्त गरेका थिए भने स्मरण रहोस् छानबिन समितिबाट राजीनामा दिँदै निर्मलाले न्याय पाउन गाह्रो रहेको समेत केसीले बता थिए गृह त्री लगायतसँगको छलफल पछि समितिमा फर्किएका थिए यसै बीच निर्मलाको हत्या भएको वर्ष पनि हत्यारा अवस्थामा सिर्जना गर्न सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नयाँ उपाय लगाएका छन् उनीहरूले प्रधानमन्त्री केपी ओलीको आधिकारिक फेसबुक पेजमा सन् दुई हजार सोह्र जुनमा अपलोड भएको प्रोफाइल पिक्चरमा निर्मलाको लागि न्याय माग्दै दस लाख कमेन्ट पुर्याउने अभियानको थालनी गरेका छन् फलस्वरूप जस्टिस फर पन्त ह्यासट्याग प्रयोग गरी सरकार भेटियो न्याय भेटिएन लेखिएको लगायत अन्य पोस्टर सहित कमेन्टको वर्षा नै हुन थाल्यो र बाह्र घन्टामै लगभग पचहत्तर हजार कमेन्ट पुग्यो भने यो भिडियो तयार पार्दासम्ममा करिब दुई लाख साठी हजार कमेन्ट पुगिसकेको छ प्रयोगकर्ताहरू यतिमै सीमित भएनन् नेकपा अध्यक्ष प्रचण्ड नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववा गृह मन्त्री रामबहादुर थापा बादल पर्यटन मन्त्री योगेश भट्टराई स्वास्थ्य मन्त्री भानुभक्त ढकाल शिक्षा मन्त्री गिरिराजमणि पोखरेल ट्रम्पका प्रेस सल्लाहकार सूर्य थापा बिबिसी कान्तिपुर लगायतका संचार गृह नेपाल प्रहरीको फेसबुक पेजहरूमा हुँदै युएन ओमेनदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फेसबुक पेजमा समेत कमेन्ट गरेर निर्मलाको लागि न्याय मागिएको छ जस्टिस फर निर्मला ट्रेन कसरी पुनर्जागरण भयो त यसबारेमा पनि हामी केही बताउनेछौँ एकजना युट्युब प्रयोगकर्ता विनोद थारूले विभिन्न युट्युब भिडियोजको कमेन्ट सेक्सनमा गएर आफ्नो नाम विनोद मात्र लेखेर कमेन्ट गर्दा रहेछन् स्ले पोइन्ट भन्ने भारतीय युट्युब च्यानलले यस्ता कमेन्ट्सहरू समेटिएको भिडियो पब्लिस गरेपछि मानिसहरूले जताततै विनोद लेखेर कमेन्ट गर्न सुरु गरे र यो फेसबुकमा पनि भाइरल हुन थाल्यो सामाजिक सञ्जालमा धेरै समय व्यतीत गर्ने प्रयोगकर्ताहरूले रमाइलोको लागि विनोद ट्रेन्ड नै बनाइदिए तर सोही प्रयोगकर्ताहरूले विभिन्न फेसबुक पेज र ग्रुपहरूमा केही दिनदेखि जस्टिस फर निर्मला ह्यासट्याग है, ट्रेनिङमा ल्याउनुपर्छ भनेर उठिरहेको आवाजलाई सम्बोधन गर्न सफल भयो नेपालमा विनोद ट्रेन्ड मोडियो जस्टिस फर निर्मला पन्ततर्फ र फेरि एकपटक पुरै सामाजिक सञ्जाल निर्मलामय हुन पुग्यो झण्डै दुई वर्ष अघि योगदानमा आधारित सामाजिक सुरक्षा कोषलाई नयाँ युगको सुरुवातको संज्ञा दिँदै प्रधानमन्त्री ओलीले आफ्नो सहित पत्र पत्रिकाहरूमा ज्याकेट एड छपाउनुको साथै पोल पोलमा ब्यानर पनि टाङ्न लगाएका थिए निर्मलाले न्याय नपाएको अवस्थामा उद्देश्य भन्दा व्यक्तिगत प्रचार केन्द्रित विज्ञापन गरिनु उचित नभएको बरु निर्मलाको लागि यसरी नै न्याय मागिनु पर्छ कि क्या हो भनेर आवाज उठेपछि सरकार भेटियो न्याय भेटिएन लेखिएको निर्मला पन्तको स्केच सहितको पोस्टर उप उपत्यकामा रातारात टाँसिएको थियो भने यो अभियानले देशव्यापी रूप लिएको थियो सरकारले आयोग गठन गरेर छानबिन गरे तापनि निर्मलाको हत्यारा भनी पत्ता लागेको थिएन आउनु प्रतिबद्धताको चर्चा गरौँ प्रधानमन्त्री ओलीले हत्यारा पत्ता नलागे विदेशबाट विशेषज्ञ ल्याएर भए पनि निर्मलालाई न्याय दिने सार्वजनिक रूपमै उद्घोष गरेका थिए समय क्रमसँगै निर्मला हत्या प्रकरण ओझेलमा पर्दै गयो तर जब विनोद ट्रेन्ड सामाजिक सञ्जालमा भाइरल भएर जस्टिस फर निर्मला तर्फ मोडियो अब सामाजिक सञ्जालका चर्चित पेजहरू राजनीतिज्ञ कलाकार आदिको पोस्टहरूमा निर्मलाको लागि न्याय माग्दै कमेन्टहरू आउन थालेपछि सबै प्रयोगकर्ताहरू एकै थलोमा ल्याउने वातावरणको सिर्जना भनी भइसकेको थिएन र त्यो थलो बन्यो रम ओलीको आधिकारिक फेसबुक पेज हालसम्म करिब दुई लाख साठी हजार कमेन्ट पुगिसकेको छ भने प्रम ओलीको प्रोफाइल पिक्चरलाई साढे तिन हजार जनाले सेयर छ क्याप्सनमा जस्टिस फर निर्मला पन्त लेखेर सरकारलाई दबाब दिउ भनेर धेरैजना त्यस्तो क्याप्सन प्रयोग गरेर सेयर गर्नु भएको छ आवाज र सरकारको तदारुखता निर्मलालाई न्याय माग्दै कञ्चनपुरमा धेरै प्रदर्शनहरू भए देशैभरि विभिन्न दबावमूलक कार्यक्रमहरू भए र विभिन्न समय खण्डमा आवाजहरू पनि उठिरहेका छन् सा। सायद सरकार शीर्षस्थ दलका नेता यो नयाँ ट्रेन्ड बारे अनभिज्ञ छन् अथवा त्यसरी बुझेका छन् जसरी सल्लाहकारहरूद्वारा बुझाइएको छ डोनाल्ड ट्रम्पको फोटोमा गएर निर्मलालाई न्याय मागेर हुन्छ उनले न्याय पाउँछन् त त्यहाँ कमेन्ट गरेर भन्ने अभिव्यक्ति ढिलो

निर्मला भनेर कमेन्ट्सहरू आइरहँदा न्यायको खोजी व्यापक रूपमा भइरहेको छ सायद यसैले दुई वर्ष पहिले पोल पोलमा टाँसिएको थियो सरकार भेटियो न्याय भेटिएन न्याय र क्षतिपूर्ति स्वर्गीय निर्मलाको परिवारलाई सरकारले क्षतिपूर्ति प्रदान गरिसकेको छ निर्मलाकी बहिनीलाई उचित शिक्षा र पालन पोषण गरेर निर्मलालाई गुमाउनु परेको पीडा भुलाउने शक्ति परिवारजनलाई मिलोस् हामी भन्छौ नि म मुभन गर्न सिक्नुपर्छ सायद उहाँहरूले पनि त्यो अभ्यास गर्दै हुनुहुन्छ होला तर निर्मला हत्या प्रकरणले उब्जाएको पीडा आफ्नो हुर्किरहेकी छोरीको मुहारमा देखिने निर्मलाको प्रतिबिम्ब र न्यायको खोजीमा रहेका सम्पूर्ण नेपालीलाई सरकारले कस्तो क्षतिपूर्ति दिन सक्छ त यो निर्मलाको लागि मात्र नभई निर्मलाहरूको लागि न्यायको माग हो दण्डहीनताले सधैँभरि नगिज्याई रह भन्ने माग हो प्रयोगकर्ताहरूले दस लाख कमेन्ट पुर्याउलान् तर दस लाख कमेन्टलाई कुर्ने कि त्यसलाई वैधता नै नदिए व्यवस्था गरेर बस्ने कि अग्रसरता लिएर निर्मलालाई न्याय दिलाउने तर झारा टार्नकै ता लागि वा जनदवाब मत्थर पार्नलाई निर्दोषलाई दोषी बनाउने काम सरकारले कदापि नगरोस् जस्टिस फर निर्मला पन्त